ए ल अब हाम्रो अन्तिमतिरको च्याप्टर ल डिटर्मिनेन्ट है डिटर्मिनेन्टलाई 5 नम्बर आउँछ है कुरा बुझ्यौ डिटर्मिनेन्टको बारेमा केही न केही थाहा छैन डिटर्मिनेन्टको बारेमा थाहा छैन डिटर्मिनेन्टको बारेमा आज केही कुरा भन्छु है यो डिटर्मिनेन्टमा के प्रोपर्टिज है डिटर्मिनेन्टमा के डिटर्मिनेन्टलाई इन्टरचेन्ज गरियो भने मैले 3x3 म्याट्रिक्सको डिटर्मिनेन्टको नाम प्रोपर्टी लेखाएको है प्रोपर्टी के यो प्रोपर्टी कहिले काहीँ युज हुने भयो भने खास धेरै प्रोपर्टी युज हुँदैन है होइन कुनै प्रोपर्टी युज हुँदैन केटा किन भन्न पर्यो प्रोपर्टी युज नहुने प्रोपर्टी त्यहाँ जोड्न घटाउन आउँछ है तिमीलाई यतिमै सिकाएँ ल अरू के सिकाउने डिटर्मिनेन्ट युनिट म्याट्रिक्सको डिटर्मिनेन्ट कति हुन्छ भन त युनिट म्याट्रिक्सको यो पनि कहिले नै आउँदैन हेर यो चाहिँ ट्रायङ्गुलर म्याट्रिक्स भनेको थाहा छैन अरे ट्रायङ्गुलर म्याट्रिक्स भनेको ट्रायङ्गुलर म्याट्रिक्स भनेको के हो लिडिङ डायगोनल भन्दा कि माथिको एलिमेन्ट 0 हुने कि तलको एलिमेन्ट 0 हुने हो कि हैन हो सर हो ट्रायङ्गुलर म्याट्रिक्सको किन प्रोपर्टी के भन्नुपर्ने कुरा के छैन कि ट्रायङ्गुलर म्याट्रिक्सको डिटर्मिनेन्टको प्रडक्ट डाइरेक्ट लिडिङ डायगोनल मल्टिप्लाई गर्दै हुन्छ कि सल्भिङ गर्नु पर्दैन कि ट्रायङ्गुलर म्याट्रिक्समा A11 A22 A33 बुझ्यौ लिडिङ डायगोनल यसको डिटर्मिनेन्टबाट डाइरेक्ट यो प्रडक्ट लेख्दै हुन्छ कि लिडिङ डायगोनलको प्रडक्ट बुझ्यौ यस सर बुझ्यौ यति याद गरे हुन्छ कहीँ आउँछ कि सिमेट्रिक म्याट्रिक्स भनेको याद थियो तिमीहरूलाई सिमेट्रिक म्याट्रिक्स भनेको एआइजे बराबर एजेआई हुने कि यो याद थियो A12 र A21 सेम हुने A13 र A31 सेम हुने A23 र A32 सेम हुने याद थियो यो सिमेट्रिक म्याट्रिक्स भन्ने अनि स्क्यु सिमेट्रिकमा के हुन्थ्यो थाहा छ स्क्यु सिमेट्रिकमा एआइजे बराबर के हुन्थ्यो स्क्यु सिमेट्रिकमा सिमेट्रिक म्याट्रिक्समा के हुन्थ्यो सिमेट्रिक म्याट्रिक्सको लागि स्क्वायर म्याट्रिक्स हुनु पर्थ्यो स्क्वायर म्याट्रिक्स भएको लागि यस्तो हुनु पर्थ्यो कि यो 1 2 र 2 1 सेम हुनु पर्यो कि 1 3 र 3 1 को एलिमेन्ट सेम हुनु पर्यो कि 2 3 र 3 2 को सेम हुनु पर्यो कि हेर त इक्जाम्पल हेर त 1 2 र 2 1 1 3 र 3 1 1 2 3 र 1 3 2 बुझ्यौ बुझ्यौ सेम आउँ त कहीँ आउँदैन है यो पनि खासै स्क्यु सिमेट्रिक यो पनि खास के चाहिँदैन अब हामीले चाहिँ अब यति बुझ्यो भने हामीले यहाँ पढ्ने भनेको 4/4 स्क्वायर म्याट्रिक्स डिटर्मिनेन्टको एक्सप्यान्ड गर्न आउँछ कि आउँदैन डिटर्मिनेन्टको एक्सप्यान्ड गर्न डिटर्मिनेन्टको एक्सप्यान्ड गर्न आउँछ कि आउँदैन सबैलाई थाहा छ नि प्लस माइनस यो थाहा छैन जुन रो जुन कोलममा लिए पनि डिटर्मिनेन्ट एक्सप्यान्ड हुन्छ थाहा छैन यो यहाँबाट पहिलो कोलम लियो भने केबाट सुरु हुन्छ साइन केबाट सुरु हुन्छ प्लस दोस्रो कोलम लियो भने केबाट साइन सुरु हुन्छ प्लस माइनस बुझ्यौ कुरा प्लस यसरी लियो भने के यो प्लस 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 भनेको होइन है फेरि प्लस माइनस यसरी उल्टो गरी चाहिँ ठिकै छ ल यहाँ उल्टो गरी लेख्ने बेला उल्टो गर्छ केही भन्छ छोड्दियो जाने डिटर्मिनेन्ट एक्सप्यान्ड गर्न मस्त हामीलाई सिकाउँछु डिटर्मिनेन्टलाई 5 नम्बरमा आउँछ एकदम सजिलो छ है डिटर्मिनेन्ट जान्ने याद गर्नुपर्ने कुरा यो कस्तो म्याट्रिक्स 4/4 स्क्वायर म्याट्रिक्स डिटर्मिनेन्टमा के गर्नुपर्छ जहिले पनि सोलुसनको पार्ट के छ त्यसलाई हेर्नुपर्छ किन सुरुमा सोलुसनमा के चाहिएको छ भन त सोलुसनमा के चाहिएको छ सुरुमा हेर्ने जहिले पनि डिटर्मिनेन्टको सोलुसनको पार्टमा जहिले पनि हेर्ने यो सुरुमा प्लस माइनसको पार्ट हेर्ने हो कि जहिले पनि कुरा बुझ्यौ जहिले पनि यदि एक कि भलाइ भन्दा पहिला ए प्लस बीमा फोकस हुनुपर्छ जहिले पनि यदि यहाँ ए प्लस भएको ठाउँमा ए प्लस बी प्लस सी भएको भए ए प्लस बी प्लस सीमा सबभन्दा ठुलो सम्म फोकस जहिले पनि डिटर्मिनेन्टमा राइट एन्सरको सोल्युसन हेर्दाखेरि सबभन्दा ठुलो सम्म फोकस हुनुपर्छ कि ठुलो सम्म ए प्लस 4 छ कि दुईवटा टर्म आएको छ नि त ल यो डिटर्मिनेन्टलाई कसरी ए प्लस 4 बन्छ ल यसो आइडिया ला त ल आइडिया ला के गरेर ए प्लस 4 बन्छ त्यहाँ रो कोलम के जोड्यो भने ए प्लस 4 बन्छ आइडिया ल
पहिलो दोस्रो तेस्रो चौथो चारवटा कोलम जोडे पनि a + 4 हुन्छ। पहिलो दोस्रो तेस्रो चौथो चारवटा रो जोडे पनि a + 4 हुन्छ। ल यसो आइडिया लगाउ त हुन्छ कि हुँदैन ल भन। चारवटा कोलम जोडे पनि a + 4 हुन्छ। जे गरिदिनु भयो, चारवटा कोलम जोडिदिनु भयो, चारवटा रो जोडिदिनु भयो, तिम्रो इच्छा। मैले के गरेँ नि, सामान्य डिटर्मिनेन्टलाई यसरी डेल लेखिन्छ है, यो लेख्न आवश्यक पनि छैन, वी ह्याभ भनेर सार्दै नै हुन्छ। डिटर्मिनेन्टलाई डेल भनेर लेखिन्छ कि यसरी, डेल भनेको डिटर्मिनेन्ट। चारवटा कोलम जोडिनु भयो, चारवटा रो जोडिनु भयो। मैले के गरेको छु, एप्लाइङ R1 सँग R1 R2 R3 R4 बुझ्यौ, चारवटा जोडेको बुझ्यौ, बुझ्यौ सबैले? बुझ्यौ, a + 1 यति बुझ्यौ। जोडेपछि के भयो, a + 4 के भयो, a + 4 के भयो, पहिलो रोमा कमन आयो, a + 4 a + 4 a + 4 a + 4 कमन आयो। अब के गर्ने होला ल भन, अब के गर्ने होला? अबको पार्ट के गर्ने होला? डिटर्मिनेन्टमा बढी भन्दा अब सुरुमा राइट एउटा पार्ट निकाल्यो। अब डिटर्मिनेन्टमा 1 देखेपछि 1लाई सम्भव भएसम्म 0 बनाउने प्रयास गर्ने। जति धेरै डिटर्मिनेन्ट भित्रका अङ्कहरू 0 हुन्छ, डिटर्मिनेन्ट सल्भ गर्न उति सजिलो हुन्छ। अब यो पहिलो रोमा 4वटै 1 छ, पहिलो कोलममा 4वटै 1 छ। हामीले पहिलो रोका कुनै 3टा 1लाई 0 बनाउन सकिन्छ, अथवा पहिलो कोलमको कुनै 3टा 1लाई 0 बनाउन सकिन्छ। कसरी ल भन त, कसरी सकिन्छ? रोमा बनाउने के सकिन्छ, C2 बाट C1 घटाऊ, C3 बाट पनि त्यही C1, सबै एउटै प्रोसिजर लगाएको हुन्छ कि C2 बाट नि C1 घटाऊ, C3 बाट नि C1 घटाऊ, C4 बाट पनि C1, एउटै प्याटर्न युज गरिदियो भने। यो लेखेको बुझ्यौ भन त, यो लेखेको बुझ्यौ यहाँसम्म? एउटा क्वेसन पनि सबै बुझिन्छ कि, बुझ्यौ? C2 बाट C1 1 - 1 0, C3 बाट C1, यति कुरा बुझ्यो कि बुझेन पहिला भन। बुझ्यो भने म अगाडि बढ्छु। सबै क्वेसन एउटै हो कि प्याटर्न। अब बुझ्यो होला होइन? त्यो गर्छ, यति 0 भयो। अब के गर्ने, सबैभन्दा धेरै 0 कहाँ छ, फर्स्ट रोमा छ। फर्स्ट रोलाई डिटर्मिनेन्टको एक्सपान्डिङ गर्ने, एक्सपान्डिङ अलङ R1, एक्सपान्ड गर्दा के हुन्छ, a + 4 a + 4 1, अनि डिटर्मिनेन्ट थाहा छ नि, 3/3 र 4/4 सबै हुबहु एउटै हो कि, नक्कल सेम हो। पहिलो रोलाई छोड्ने, पहिलो कोलमलाई छोड्ने, बाँकीको डिटर्मिनेन्ट गर्ने। अब पालो 0सँग जे पनि 0, अर्को 0सँग जे पनि 0, अर्को 0सँग जे पनि 0। बुझ्यौ कुरा? बुझ्यौ? अब यसको डिटर्मिनेन्ट डाइरेक्ट आउँछ क्या, यो के म्याट्रिक्स भन त, यो के म्याट्रिक्स? सामान्य लिडिङ डायगोनल बाहेक बाँकी सबै एलिमेन्ट 0, लिडिङ डायगोनल बाहेक बाँकी सबै एलिमेन्ट 0 छ भने के, लिडिङ डायगोनल बाहेक बाँकी सबै एलिमेन्ट 0 छ भने सिधै के लेख्न पाइन्छ, यो त सिमेट्रिक पनि भयो। लिडिङ डायगोनल भन्दा तलको सबै एलिमेन्ट 0 भनेको ट्रायङ्गुलर म्याट्रिक्स होइन। लिडिङ डायगोनल भन्दा तलको सबै एलिमेन्ट 0 भनेको ट्रायङ्गुलर म्याट्रिक्स हो नि त, सिधै के भयो, ए क्युब भयो क्या, सल्भिङ गर्नै परेन। बुझ्यौ? ल यो क्वेसनमा सबभन्दा पहिला यी 3टा पार्टमा कुन पार्ट बनाउने हो र ल भन्नु। अब सबभन्दा पहिलो पार्ट कुन बनाउने हो ल, कुनमा फोकस हुने हो ल, 3टा मध्ये ल भन्नु पहिला। यसरी आयो भने कि यसरी हेर्ने, प्रुभ द्याट। ल भन, यो क्वेसनमा यो सोलुसनको 4वटा अप्सनमा ल भन, सबभन्दा पहिला कुनलाई हटाउनु पर्छ भन। ल भन, सबभन्दा पहिला इच्छा 3टा अप्सनमा सबभन्दा पहिला कुन अप्सनलाई हेर्ने भन। x + y + 2 यसरी हेर्ने कि, यो फर्स्टमा 3टा छ, सेकेन्डमा स्क्वायर छ भने यसको एक्सपान्सन गरेर 3टा हुन्छ भनेर हेर्ने होइन कि अहिलेलाई। फर्स्टमा 3टा छ, सेकेन्डमा 2टा छ, थर्डमा 3टा छ। सबै यस्तो छ भने सबभन्दा ठुलो फर्स्ट र थर्डलाई हेर्ने हो। फर्स्ट र थर्डमा सबैमा साइन्स जे सबैमा जुन सेम साइन्स छ त्यसलाई हेर्ने कि, त्यति फोकस हुने कि जाँचमा टेक्निक। x + y + 2 कसरी बन्छ ल नि, कसरी बन्छ? सब कोलम रो जोडेर बन्दैन, रो जोडेर बन्छ, कोलम जोडेर पनि बन्छ। जसरी बन्दो रहेछ त्यसमा पनि सजिलो इक्जाम्पल भयो। कोलम जोडेर पनि बन्छ, रो जोडेर पनि बन्छ। मैले R1 R2 R3 R4 जोडेँ, बुझ्यौ? यसपछि के गरेँ, x + y + 2 के लिएँ,
फर्स्ट रोमा के लिए फर्स्ट रोमा x + y + 2 कमन लिए बुझ्यौ सोलुसन पर आफै आउँछ कि दुःख गर्नै पर्दैन कि अब आफै आउँछ कि सोलुसनमा के छ हेर्नै पर्दैन कि अब के छ 1 1 1 1 फर्स्ट रोमा सबैमा के छ भन त फर्स्ट रोमा फर्स्ट रोमा सबैमा के छ भन त के छ 1 छ सर 1 छ 1 लाई के बनाउने 0 1 लाई 0 बनाउने कसरी 0 बनाउने बुझ्यौ नि 1 लाई 0 बनाउने है कस्तै भयो अब यसपछि के गर्ने फर्स्ट रोलाई लिएर के गर्ने भन त फर्स्ट रोलाई लिएर के गर्ने फर्स्ट रोलाई लिएर के गर्ने एक्सपान्ड गर्ने यति यति आयो अब चाहिँ के गर्ने अब कसरी गर्छौ अब सोलुसनको पार्ट हेर्ने फेरि त्यसो गरे पनि भयो नभए डाइरेक्ट सबभन्दा धेरै 0 कहाँ छ सबभन्दा धेरै 0 कहाँ छ भन त सबभन्दा धेरै 0 सबभन्दा धेरै 0 कहाँ छ सेकेन्ड कोलममा सेकेन्ड कोलमले एक्सपान्ड गरिदिए पनि हुन्छ कि अब नत्र सोलुसनको पार्ट अझ ल्याउनलाई सोलुसनमा x + y - 2 छ नि त x + y - 2 यहाँ कसरी आउँछ ल भन त x + y - 2 कसरी आउँछ x + y - 2 कसरी आउँछ ल भन अब फर्स्ट रो C1 र C4 जोडेर C1 र C3 C1 र C3 जोडेर भेरी गुड C1 र C3 जोडेर आउँछ C1 र C3 जोडेर आउँछ अथवा R1 र R2 जोडेर आउँछ कि बुझ्यौ C1 र C3 जोडे पनि x + y - 2 आउँछ जोडेपछि जोडिदिने अनि एक्सपान्ड गर्ने बुझ्यौ कुरा सक्दै निकाल्न यो अब त्यो सजिलो क्वेसन चाहिँ आउँदैन जाँचमा आएको क्वेसन यो 3/3 को स्क्वायर म्याट्रिक्स बुझ्यौ 3/3 को स्क्वायर म्याट्रिक्स बुझ्यौ यो क्वेसन डान्स ल आजलाई अन्तिम क्वेसन यही गर्ने र यो क्वेसनको राइट ह्यान्ड साइडको सबभन्दा पहिलो पार्ट कुनमा फोकस हुने यसमा पहिलो पार्ट कुनमा फोकस हुने a स्क्वायर b स्क्वायर c स्क्वायर अब ठ्याक्कै त्यही अनुसार छ कि एक्सप्रेसन पनि सबै क्वेसनमा हरेक प्याटर्न स्क्वायर छ कि छैन स्क्वायर यसको सबै स्क्वायर छ कि मतलब कि डिग्री 2 2 2 छ नि सबैमा हैन अब आइडिया लाउने यस्तोमा चाहिँ सबभन्दा ठुलो कहाँ जोडेर हुन्छ अब आखिर यो तीनटै सम त जोडेर आउँछ घटाएर आउँछ जोडेर आउँछ नि हैन जोडेर घटाएर कसरी आउन सक्छ अब त्यसपछि सुरुमा कसलाई युज गर्ने भन्दाखेरि सबभन्दा धेरै एलिमेन्ट भएको होइन कुन छ एलिमेन्ट यस्तोमा सेकेन्ड कोलममा छ कि सेकेन्ड कोलममा सेकेन्ड कोलममा छ कि छैन सेकेन्ड कोलममा सेकेन्ड कोलमलाई फर्स्ट थर्डसँग जोडेर घटाएर के हुन्छ यसो रफमा एकचोटि हेर्ने कि यसको एक्सपान्सन कति हुन्छ भन त यसको एक्सपान्सन रफमा धेरैचोटि एटेम्प गरेपछि बल्ल जानेको मैले होइन यसको एक्सपान्सन गर्दा कति आउँछ यसको एक्सपान्सन लेख त रफमा लेख त कति आउँछ यसको एक्सपान्सन गर्दा a स्क्वायर - b - c गर्दा कति आउँछ a स्क्वायर - b स्क्वायर - c स्क्वायर + 2bc हो कि होइन a स्क्वायर - b स्क्वायर - c स्क्वायर - 2bc कुरा बुझ्यौ बुझ्यौ कुरा यसको एक्सपान्सन रफमा गरेर यसको एक्सपान्सन रफमा गरेर त +2bc होला नि त a स्क्वायर - b स्क्वायर - c स्क्वायर + 2bc 2bc न्याकस छ कति छ BC भनेपछि सेकेन्ड कोलमलाई केले मल्टिप्लाई गरिदियो भने यसमा के बिसी छ भन त यसमा के बिसी छ टपमा हेर कि +2bc भनेपछि यसलाई 2 ले गुणन गरेर घटाइदियो भने 2bc क्यान्सल भयो कि भन भन्नु त भयो सर रफमा लेख के पहिला रफमा लेख a स्क्वायर - b स्क्वायर - c स्क्वायर + 2bc यसलाई 2 ले गुणन गरेर घटायो भने 2bc क्यान्सल भयो कि भन अनि कति बाँकी रहन्छ भन त कति बाँकी रहन्छ कति बाँकी रहन्छ नि
ए स्क्वायर माइनस बी स्क्वायर माइनस सी स्क्वायर बुझ्यौ ए स्क्वायर भनेपछि अब त्यसपछि हामीलाई त ए स्क्वायर बी स्क्वायर सी स्क्वायरको सेम चाहियो साइन चाहियो ए स्क्वायर साइन माइनस छ यो ए स्क्वायरलाई केले मल्टिप्लाई गर्न मिल्छ ल भने ए स्क्वायरलाई केले मल्टिप्लाई गर्न मिल्छ ए स्क्वायरलाई केले मल्टिप्लाई गर्न मिल्छ यहाँ बिचमा ए स्क्वायर माइनस बी स्क्वायर माइनस सी स्क्वायर मागिरहन्छ भनेपछि यसलाई पनि 2 ले गुणन गरेर घटाइदियो भने के हुन्छ 2 ले गुणन गरेर घटाइदियो भने ल भन त 2 ले गुणन गरेर घटाइदियो भने माइनस ए स्क्वायर माइनस बी स्क्वायर माइनस सी स्क्वायर माइनस कमन आउँछ यी गरेको C2 माइनस 2C1 माइनस 2C3 रफमा हेर्नु के सो ट्याक्कै ए स्क्वायर ई माइनस 2a स्क्वायर माइनस 2 गर्दा माइनस ए स्क्वायर माइनस बी स्क्वायर माइनस एउटा माइनस सबैमा आउँछ कि त्यो थाहा छैन हैन एउटा माइनस सबैमा आउँछ त्यो प्याटर्न त्यस्तो हुन्छ बुझ्यौ यो आएको यो आएको बुझ्यौ यति आयो अब के गर्ने ल भन त माइनस ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर कमन लिने सेकेन्ड कोलममा बुझ्यौ एन्सर आइहाल्यो अब आफै आउँछ माइ इक्वेसन यहाँ के भयो सेकेन्ड कोलममा के छ सेकेन्ड कोलममा के छ भन त सेकेन्ड कोलममा सबै के छ 1 छ 1 लाई के बनाउने अब 1 लाई 0 1 लाई 0 कसरी बन्छ सबट्र्याक्सन 1 लाई 0 कसरी बन्छ सब्ट्र्याक्सन भेरी गुड सब्ट्र्याक्सन गर्यो अब केलाई अब एक्सपान्ड गर्ने यति भयो अझ एन्सरको पार्टमा त थाहा हुन्छ नि त यसरी त यसमा के यो भनेको के हो बी माइनस ए यो के हो बी माइनस ए बी प्लस ए यतातिर माइनस कमन लियो बी माइनस ए सी प्लस ए माइनस कमन लियो यति सेकेन्ड रोमा के कमन छ सेकेन्ड रोमा सेकेन्ड रोमा के कमन छ बी माइनस ए अब सक्छौ नि गर्न अब हेरेर गर्न सक्छौ पहिलो पार्ट आए सबै आउँछ कि पहिलो आए सबै आउँछ यो क्वेसन एक्जाममा आछ है गाह्रो आउँछ एक्जाममा यो क्वेसन आछ के चाहियो हाम्रो एन्सर भन त एन्सरमा के चाहियो एन्सरमा के चाहिएको छ एन्सरमा स्क्वायर टर्ममा चाहियो सर स्क्वायर चाहिएको छ होइन स्क्वायर छ छैन डिटरमिनेन्टमा जोडेर घटाएर कहिले स्क्वायर आउला न कहिले आउला सम्भव होला म यस्तो आइडिया राखेँ कि यो क्वेसनलाई यसले पाइन्छ यसलाई एम पाइन्छ पाइन भन त यसलाई बाहिर यसरी पाइन्छ पाइँदैन पाइन्छ सर अब यो रफमा हेर्नुपर्छ मैले एकचोटि रफमा चाहिँ ल पहिलो रोलाई यसले मल्टिप्लाई गर भने दोस्रोलाई केले गर्नुपर्छ दोस्रोलाई के गर्नुपर्छ तेस्रोलाई डी सर चौथोलाई डी ले त्यसरी गरिनु भयो अथवा पहिलो कोलमलाई केले पहिलो कोलमलाई ए ले दोस्रोलाई बी ले तेस्रोलाई सी ले चौथोलाई डी ले बुझ्यौ पहिलो कोलमलाई केले मल्टिप्लाई गर्ने अरे ए ले दोस्रोलाई बी तेस्रोलाई सी चौथोलाई डी ले गरे क्या अथवा रोलाई गर्दै नि हुन्छ पहिलो काम गर्ने भनेपछि 1 का पनि एबिसिडी त बाँकी रह्यो नि बाहिर यति बाँकी रह्यो कि बुझ्यौ हामीलाई एन्सरमा ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर प्लस डी स्क्वायर कसरी आउँछ बन्छ होला भन कसरी बन्छ ल भन जोड्ने C1 प्लस C2 प्लस C3 प्लस C4 त्यसरी रोलाई गर्दाखेरि हेर्ने रोलाई गर्दाखेरि यो प्र्याक्टिस गर्नुपर्छ अहिले पो हेरेपछि जाने C1 C2 C3 C4 जोड्ने यति आयो कि जोड्दाखेरि बुझ्यौ पहिलो कोलममा के कमन आयो पहिलो कोलममा के कमन आयो ए स्क्वायर प्लस बी स्क्वायर प्लस त्यही भयो अब चाहिँ यो डिटरमिनेन्टलाई के को रेस्पेक्टमा एक्सपान्ड गर्ने फर्स्ट कोलम भेरी गुड फर्स्ट कोलममा लिएर अनि यति आउँछ अनि अब कमन के छ फर्स्ट रोमा कमन के छ
फर्स्ट रोमा कमन के छ फर्स्ट रोमा के पनि कमन छैन फर्स्ट कोलममा के छ कमन बी इस अनि सेकेन्डमा सिडी हैन अनि कमन लिन्छौ डाङडुङ पारिहाल्छ पार्दैनौ बुझियो कुरा सर Yes, sir. आज पढेको त त्यस्तो गाह्रो केही छैन है यो डिटरमाइन्ड डिटरमाइन्डको तीनटा क्लासमा भ्याइने खालको छ है एउटा क्लासलाई चाहिँ हामी सबै पिडिएफ नै के अरे त्यो म बोर्डमै लेखाएर गर्छु यो अब अर्को एउटा टाइप जान्छ पुग्छ अब गाह्रो केही छैन यति चाहिँ 5 नम्बरमा आउँछ आउने यस्तै है क्वेसन यसै एकचोटि प्र्याक्टिस गरेर जान्छ अब जाँचमा आएको तिमीलाई गर्न नसकेछ म अर्को क्लासमा गरेर तिमीलाई पठाइदिइहाल्ने पिडिएफ है यो बढी गरिदिनु अब हेरौ यसलाई अहिले पठाइहाल्छु एकछिनमा एकछिन पठाइदिन्छु है